नमस्ते। आजको एपिसोडमा हामीले साझा बिसोनीसँगको यो साभारमा गुरु पूर्णिमाको इतिहास र महत्त्वलाई लिएर आएका छौँ। हिन्दू सनातन धर्म परम्परा अनुसार अषाढ शुक्ल पूर्णिमाको दिनलाई गुरु पूर्णिमा या व्यास पूर्णिमाको रूपमा मनाइन्छ। कुनै पनि धर्म संस्कार र संस्कृति पछाडि समुदायको इतिहास परम्परा र गहिरो सामाजिक विज्ञान जोडिएको हुन्छ। त्यसै गरी यो त्यो दिन र आजको दिन हामी यसलाई यो दिनको रूपमा मनाउँदै आएका छौँ। यो दिन पक्कै पनि पुरानो इतिहास र महत्त्व हिन्दू सनातन धर्म संस्कृतिमा छ। प्रसिद्ध हिन्दू शास्त्र वेदहरूको सङ्कलन सम्वर्धन र महाभारतको रचना गरेका महर्षि महान ऋषि श्री कृष्णद्वैपायन अर्थात् वेदव्यासजीको जन्मदिवस हो। उनले हिन्दू सनातन धर्म अन्तर्गत छरिएर रहेका शास्त्रहरूलाई आफ्नो ध्यान साधना र तपोबलले एकत्रित गरी रचना गरी शिष्यहरूलाई बाँडेका थिए। उनले यो गरेको यो योगदानका कारण नै ती विभिन्न शास्त्रको माध्यमबाट गुरु शिष्य परम्परा हुँदै आज जनमानसमा ज्ञानको ज्योति फैलाउँदै फैलाइएको विश्वास छ। शास्त्रमा भनिएको झैँ गुरु बिना यो संसार अधकारमा छ, अर्थहीन छ। त्यसैले मानव जीवनमा गुरुको महत्त्व निकै नै छ र मानव जीवनलाई ज्ञानद्वारा प्रज्वलित बनाउने समस्त गुरुजनहरूप्रति समर्पित गर्दै गुरुलाई भेटेर पूजन आदि सहित गुरुदक्षिणा अर्पण गरेर यो दिनलाई मनाइने प्रचलन छ। शास्त्र अनुसार गुरु भन्नाले यानि कि गुरु अन्धकार रु मेटाउने काम, ज्ञानको माध्यमबाट अज्ञानताको अन्धकारलाई मेटाउने तत्त्वलाई गुरु भनिन्छ र पूर्णिमा भन्नाले चन्द्र अर्थात् कुनै पनि कर्म पूर्णताको अवस्था भनेर बुझिन्छ। त्यसैले गुरु पूर्णिमा मानव प्राणीमा भएको अन्धकारको अन्त्य भई ज्ञान प्राप्त गर्ने कामको पूर्णता भएको दिन उत्सवको रूपमा यसलाई मनाउने गरिन्छ। हिन्दू सनातन धर्म अनुसार अथवा शास्त्र अनुसार मानव जगतमा गुरुलाई सर्वश्रेष्ठ र पूज्य स्थानमा राखिएको छ। यसको चर्चा विष्णु पुराण, रामायण, स्कन्द पुराण, भगवत उपनिषदहरूमा सबैतिर उल्लेख छ। गुरु गीतामा उल्लेखित तलका पङ्क्तिहरूमा पनि यसले पुष्टि गर्नेछ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेवो महेश्वर, गुरु साक्षात् परम ब्रह्मास्तमे श्री गुरुमे नमः। अर्थात् यो सृष्टिका रचनाकार गुरु ब्रह्मा पनि गुरु, विष्णु सञ्चालनकर्ता पनि गुरु, महेश्वर संहारकर्ता पनि गुरु नै हुन्। गुरु नै त्यो परम तत्त्व हुन् जसबाट यो चराचर जगत सञ्चालित छ। त्यस्ता सद्गुरुदेवलाई मेरो सादर प्रणाम छ। यसरी मानवतालाई यो सृष्टिको अस्तित्व सञ्चालन प्रक्रिया र जीवनको सार्थकताबारे ज्ञान प्रदान गर्ने गुरु नै परम ब्रह्मको रूपमा मनाइएको छ। संसारमा आज मानवले जे जति पनि काम गरेका छ अथवा अपत्यारिएला कामहरू नतिजा हात पारेको छ हाम्रो इतिहास फर्केर हेऱ्यौँ भने अझ यो ज्ञानबाट वञ्चित छन्। उनीहरूलाई हेऱ्यौँ भने शिक्षा र ज्ञानको महत्त्व बुझ्न सक्दछौँ र त्यो ज्ञान गुरुको कृपा बिना सम्भव थिएन र छैन पनि। त्यसैले पनि गुरुको महिमा उच्च रहेको छ। आदि व्यासको रूपमा स्वयं शिवले नै सुरु गरेको यो गुरु परम्परा मनु, उसना, बृहस्पति, सविता, त्रिविशा, भारद्वाज, धर्म, सक्ष त्रियासती, धनन्तजे, ऋतुञ्जय, भारद्वाज, गौतम, उत्तम, वत्स, श्रवसेवन, त्रिविन्द, वाल्मीकि, शक्ति, पराशर, श्रीकृष्ण द्वैपायन यानि कि वेदव्यास गरी विभिन्न महर्षिहरूद्वारा ज्ञानको प्रक्रियालाई शिष्यहरूमा प्रभावित गरी मानव प्रणालीमा अथवा मानव प्रणालीलाई आफूभित्रको तत्त्वको अस्तित्वलाई साक्षात्कार गरी प्रयोजन गर्न योग्य बनाउने कुराको महान कृपा भएका शास्त्रमा उल्लेख छ। साथै अषाढ शुक्ल पूर्णिमाले पृथ्वी र सूर्यको स्थान परिवर्तनको पनि सङ्केत गर्दछ। यो दिनदेखि पृथ्वीमा दक्षिणायन अर्थात् सूर्य दक्षिणतर्फ हुँदै परिक्रमा गर्नेछ र आजकै दिन चतुर्मास अर्थात् भगवान
विष्णु 4 महिनासम्मका लागि साधनामा लीन हुने समयको सुरुवातीका रूपमा पनि यो दिनलाई लिइन्छ। त्यसैले यो दिनदेखि 4 महिनासम्म ध्यान, साधना, धर्म, कर्म, पूजन, जप, तप आदि धार्मिक कार्यका लागि उत्तम समय पनि यसलाई मानिएको छ। यो वर्ष गुरु पूर्णिमामा तपाईँहरू पनि आफ्नो गुरुहरूलाई एकपटक भेट्नुहोस्, फोन गर्नुहोस् अथवा मेसेज गर्नुहोस् र उहाँहरूलाई शुभकामना दिनुहोस्। यो नै तपाईँहरूको लागि गुरु दक्षिणा हुनेछ। अनि जीवनमा खानेकुरा अथवा गर्ने कुरा अथवा रहन सहनमा तपाईँहरूले आफ्नो गुरुले सिकाएका कुरा, गुरुले भनेका कुरालाई थोरै पनि मनन गर्नुभयो भने जीवन साकार छ, मैले यो बुझेको छु। र आजको लागि यो अङ्कमा हामीले गुरु पूर्णिमाको इतिहास र महत्त्वको बारेमा केही कुरा गरेका छौँ। आशा छ मनपर्नेछ। फेरि पनि नयाँ एपिसोडमा नयाँ विषयवस्तु लिएर आउनेछौँ। तबसम्मको लागि धन्यवाद।